नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। देशभर 60,950 उम्मेद्वारले दर्ता गराए उम्मेदवारी। सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध पोखरा र भरतपुरमा पर्यो बागी उम्मेदवारी। मंगलबारदेखि मतपत्र ढुवानी थाल्ने तयारी गरेको निर्वाचन आयोगले छाप्यो। 68 जिल्लाका 1,54,83,000 मतपत्र। आचार संहिता मिचेमा उम्मेद्वारहरूलाई कारबाही गर्ने चेतावनी। उम्मेदवारी मनोनयनको दोस्रो दिन मनोनयनका क्रममा विभिन्न ठाउँमा झडप। धेरै झडप एक अर्को पार्टीका कार्यकर्ता बीच नभई पार्टीभित्रकै गुट उपगुट बीच। इम्यानुएल म्याक्रो दोस्रो पटक फ्रान्सका राष्ट्रपतिमा निर्वाचित। विभाजित फ्रान्सलाई एकताबद्ध गर्ने बाचा। उग्र दक्षिणपन्थीलाई मतदान गर्ने देशवासीको आक्रोश र असहमतिलाई पत्ता लगाउनै पर्ने प्रतिक्रिया। र बार्सिलोना घरेलु मैदानमै रायो भालेकानोसँग 1-0 स्तब्ध। सम्हालिन नपाउँदै गोल खाएको बार्सिलोनाले 71% बल पोसेसन बनाए पनि टार्न सकेन हार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। मनोनयनको दोस्रो दिन देशैभरिका स्थानीय तहका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। सोमबार बेलुकी 5 बजेसम्म 60,950 जना उम्मेद्वारले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। सत्ता गठबन्धन आबद्ध दलहरू काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राजमोले केन्द्रीय स्तरबाटै महानगरपालिका र उपमहानगरपालिकामा तालमेलको निर्णय गरेका थिए। धेरै स्थानमा त्यही अनुसार उम्मेदवारी दर्ता भएको छ। केही ठाउँमा भने बागी उम्मेदवारी परेको छ। गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखमा काङ्ग्रेसकी सिर्जना सिंहले उम्मेदवारी दर्ता गराएकी छन्। ललितपुरको प्रमुखमा काङ्ग्रेसका चिरीबाबु महर्जन, भरतपुरको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहाल, पोखराको प्रमुखमा एकीकृत समाजवादीका धनराज आचार्य, वीरगञ्जको प्रमुखमा जसपाका राजेशमान सिंह र विराटनगरको प्रमुखमा काङ्ग्रेसका नागेश कोइरालाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसलाई मलाई जुन महानगरको उम्मेदवारको लागि टिकट दिनुभएको छ, सर्वप्रथम त म मेरो पार्टी नेपाली काङ्ग्रेसलाई धेरै धन्यवाद दिन्छु। नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्र समाजवाद जुन उद्देश्य छ त्यसमा म सधैँ अडिग रहनेछु। र म कस्तो परिवारबाट आएको भने नि, म एउटा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जीवनभर आहुति दिएर, जीवनभर सङ्घर्ष गरेर आएको परिवारबाट म आएको महिला हुँ। म गणेशमान सिंहको बुहारी, बङ्गला देवी सिंहको म बुहारी हुँ। र जहिले पनि म उहाँहरूले गर्नुभएको त्याग, सङ्घर्ष र जुन जनतालाई रैतीबाट नागरिक बनाउन उहाँहरूले जुन जिन्दगीभर सङ्घर्ष गर्नुभयो, त्यसलाई म शिरोपर गर्दै, म सधैँ त्यसलाई मनन गर्दै, म मध्यनजर राख्दै म राजनीतिमा अघि बढ्छु। एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखमा केशव स्थापित, ललितपुरको प्रमुखमा हरिकृष्ण व्यञ्जनकार, भरतपुरको प्रमुखमा विजय सुवेदी, पोखराको प्रमुखमा कृष्ण थापा, वीरगञ्जको प्रमुखमा विजय सरावगी र विराटनगरको प्रमुखमा सागर थापाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसको चाहिँ होइन, पहिलादेखि पञ्चायतकालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ, तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000, त्यो उतै गयो भने 52,000। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला, 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम इज ओभर। तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पर्यो। म प्रमाण। सत्ता गठबन्धन र प्रतिपक्ष दल एमाले बाहेकले पनि महानगरपालिकामा उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँ महानगरपालिकामा विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटा र स्वतन्त्रबाट बालेन शाहले उम्मेदवारी दिएका छन्। भरतपुर र पोखरामा भने सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध नेपाली काङ्ग्रेसका नेताहरूले बागी उम्मेदवारी दर्ता गराएका छन्। भरतपुरमा माओवादी केन्द्रकी उम्मेद्वार दाहाल विरुद्ध पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले बागी उम्मेदवारी दर्ता गराएका छन्। उनलाई काङ्ग्रेसका पुराना नेताहरूले साथ दिएका छन्।
यसै गरी पोखरामा काङ्ग्रेस नेताहरू नन्दु प्रसाद तिवारी, विमल बहादुर कार्की र ऋषि सापकोटाले बागी उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमाले वीरगञ्जमा लोसपासँग र भरतपुरमा राप्रपासँग गठबन्धन गरेको छ। निर्वाचन आयोग नेपालले सोमबार आयोजना गरेको नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाएको काम सकिएको पनि बताए। उनका अनुसार हालसम्म 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छापिसकिएको छ। निर्वाचन आयोगले 1,94,00,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरेको छ। आयोगले आचार संहिताको पूर्ण पालना गर्न सम्बन्धित सबै पक्षलाई पनि सचेत गराएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गरेको उल्लेख गर्दै उनले निर्वाचन आचार संहिताको पूर्ण पालना नगर्ने राजनैतिक दल तथा उम्मेद्वारमाथि निर्वाचन कसुर अनुसार कारबाही हुने चेतावनी पनि दिए। स्थानीय तह सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गर्दै आएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेद्वारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेद्वारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेदवारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेदवारलाई कारबाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ। निर्वाचन आयोगले सरुवा पदस्थापन वा काजमा खटाइएका कर्मचारीहरूलाई निर्वाचन सम्पन्न गराउने प्रयोजनका लागि तोकिएको ठाउँमा यही वैशाख 15 गतेभित्र अनिवार्य रूपमा हाजिर हुने व्यवस्था मिलाउन पनि सम्बन्धित पक्षलाई पुनः निर्देशन दिएको छ। आयोगले हालसम्म निर्वाचनको पर्यवेक्षणका लागि 68वटा संस्थाहरूले अनुमति लिएको पनि जनाएको छ। ती संस्थाका करिब 20,000 पर्यवेक्षकहरूलाई आयोगले परिचय पत्रसहित मतदान केन्द्रहरूमा परिचालन गरिने आयोगका प्रवक्ता पौडेलले बताए। उम्मेदवारी मनोनयनको दोस्रो तथा अन्तिम दिन सोमबार मनोनयनका क्रममा विभिन्न जिल्लामा झडप भएका छन्। यसपटकको अधिकांश झडप भने एउटै पार्टीका दुई पक्षबीच भएको छ। अघिल्ला चुनावको बेला एकअर्को पार्टीबीच झडप हुने गरेकोमा यो पटक पार्टीभित्रका गुट उपगुट बीच झडप भएको देखिन्छ। मनोनयन दर्ताको क्रममा सिन्धुपाल्चोकको चौतारा साँगाचोक नगरपालिकामा नेकपा माओवादी केन्द्रका दुई पक्षबीच झडप भयो। टिकट पाउने र स्वतन्त्र उम्मेदवारी दिने समूहबीच झडप भयो। दुई पक्षबीचको झडपले उग्र रूप लिएपछि अश्रु ग्यास समेत प्रहार भएको थियो। अवस्था नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटाइयो। त्यसपछि त्यहाँ सेना समेत परिचालन गरिएको छ। त्यसैगरी खोटाङमा आफ्नै कार्यकर्ताबाट नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार लखेटिए। खोटाङको दिक्तेल रूपाकोट मजुहागढी नगरपालिकामा मेयरमा उम्मेदवारी दर्ता गराउन पुगेका धर्मराज पोखरेललाई काङ्ग्रेस कार्यकर्ताहरूले नै लखेटेका हुन्। उनलाई टिकट दिने निर्णय गलत भएको भन्दै काङ्ग्रेस कार्यकर्ता आन्दोलित थिए। काङ्ग्रेस प्रदेश कमिटीले दिक्तेलको मेयरमा पोखरेललाई उम्मेद्वार बनाएपछि दिक्तेल स्थित पार्टी कार्यालयमा तालाबन्दी गरिएको थियो। त्यसपछि पोखरेल उम्मेदवारी दर्ताका लागि हेलिकप्टर लिएर पुगेका थिए। पोखरेल नभई काङ्ग्रेस जिल्ला समितिका उपसभापति तीर्थराज भट्टराईलाई मेयरको टिकट दिनुपर्ने माग कार्यकर्ताको थियो। पोखरेलको टिकट खोसेर भट्टराईलाई नै दिएर विवाद साम्य भएको छ। काभ्रेपलाञ्चोकमा पनि आइतबार काङ्ग्रेसकै दुई गुट बीच झडप भयो। ब्रह्मबुद्ध नगरपालिकामा टिकट वितरण सम्बन्धी विवादमा नेपाली काङ्ग्रेसबाट मेयरका दावेदार रोशन पाण्डे कुटिएका थिए। काङ्ग्रेसकी अर्का आकाङ्क्षी कुनसाङ लामाले उनीमाथि कुटपिट गरेका थिए। उनी लामाले मेयरको टिकट पाएर सोमबार मनोनयन दर्ता समेत गराइसकेका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले गठबन्धनभित्र कुनै पनि दललाई अर्को कुनै दलले नपेलेको बताएका छन्। तर हरेक दललाई आफू पेलिएको अनुभूति हुनु स्वाभाविक रहेको उनले बताए। काङ्ग्रेस र माओवादीले एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीलाई पेलेको भनेर आइरहेका गुनासाका विषयमा सञ्चारकर्मीले राखेको जिज्ञासामा महराले यस्तो बताएका हुन्। सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको पत्रकार सम्मेलनमा उनले भने, कतै कसैले पेले अनुभूति हुन्छ त्यो त हुन्छ नै। गठबन्धनमा के हुन्छ भने गठबन्धन भनेकै फरक विचार राख्ने पार्टीहरूबीचको संयुक्त मोर्चा हो। त्यसकारण भने जस्तो कहीँ पनि हुँदैन। उनले कुनै पनि दल र उम्मेद्वारले आफूलाई पेलेको अनुभूति नगरेर गठबन्धनका पक्षमा लाग्न आग्रह गरे।
गठबन्धनको मान्यतालाई मानेर आफ्नो हैसियत क्षमता जति छ त्यो अनुसार भएको महराले दाबी गरे। कसैले त्यस्तो फिल गर्न हुँदैन, अनि अब ह्युमिलेसन अथवा पेलेको भन्ने मान्न पनि हुँदैन। गठबन्धनको मान्यतालाई मानेर आफ्नो हैसियत क्षमता जति छ त्यो अनुसार भाग छ। प्रवक्ता महराले यो स्थानीय निर्वाचनमा माओवादीले एमालेसँग भने तालमेल नगर्ने बताएका छन्। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बढुवा गर्ने सरकारको निर्णय विरुद्ध दायर भएको रिटमा अन्तरिम दिने नदिने भन्ने पेशी अवकाशपछि मात्रै सुनवाई हुने भएको छ। एआइजी बढुवा विरुद्ध उजुरी हालेका डिआइजी वैशाख 18 गते 30 वर्षीय सेवा अवधिका कारण अवकाशमा जाँदैछन्। त्यसको भोलिपल्ट 19 गतेका लागि अन्तरिम आदेश दिने नदिने भन्ने पेशी तोकिएको छ। यसअघि चैत 25 गते पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले वादी प्रतिवादी दुवै पक्षलाई छलफलमा बोलाएको थियो। न्यायाधीश कुमार चुडालको एकल इजलासले सरकारलाई अन्तरिम आदेश जारी गर्ने कि नगर्ने विषयमा छलफलमा आउन आदेश दिएको थियो। अदालतले चैत 28 गतेका लागि छलफलमा बोलाए पनि सुनवाईको पालो नै नपाएपछि अब अर्को सुनवाई अनिश्चित भएको थियो। सोमबार सुनवाई हुने भनिए पनि पेशी नै नतोकी वैशाख 19 गतेका लागि सारिएको हो। जुनियरलाई बढुवा गरेर सिनियरलाई छुटाएको भन्दै 3 सिनियर डिआइजीहरू घनश्याम अरियाल, प्रकाशचन्द्र कार्की र ईश्वरबाबु कार्कीले बढुवाको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इमानुएल मैक्रो दोस्रो पटक फ्रान्सका लागि राष्ट्रपति निर्वाचित भएका छन्। प्रतिद्वन्दी मारिन ल पेनलाई पराजित गर्दै मैक्रो थप 5 वर्षका लागि राष्ट्रपतिमा निर्वाचित भएका हुन्। मैक्रोले 58% मतसहित जित हासिल गरेको बताइएको छ। त्यो भनेको अपेक्षा गरिएको भन्दा ठूलो अन्तर हो। यद्यपि मैक्रोद्वारा पराजित पेनले अति दक्षिणपन्थीहरूको सबैभन्दा बढी मत प्राप्त गर्न सफल भइन्। आइफल टावरको फेदमा उदारवादी मैक्रोले हर्षोल्लासका साथ आफ्ना समर्थकहरूलाई अब चुनाव सकिएकाले आफू सबैका लागि राष्ट्रपति बनेको बताएका छन्। उनकी प्रतिद्वन्दी ल पेनले पराजित भए पनि आफूले पाएको मतले जितेको बताइन्। आफ्नो विजयपछिको मन्तव्यमा मैक्रोले उग्र दक्षिणपन्थीहरूलाई मतदान गर्ने निर्णय गर्ने देशवासीको आक्रोश र असहमतिलाई पत्ता लगाउनै पर्ने बताएका छन्। उनले त्यो काम अब आफू र आफू वरपरका व्यक्तिहरूको भएको पनि बताए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बार्सिलोना घरेलु मैदानमै रायो भालेकानोसँग स्तब्ध बनेको छ। स्पेनिस ला लिगा अन्तर्गत गैराती सम्पन्न खेलमा बार्सिलोना 1-0ले स्तब्ध बनेको हो। नौ क्याम्पमा घरेलु टोलीलाई स्तब्ध पार्न रायो भालेकानोका अल्भारो गार्सियाले पहिलो हाफमा गरेको गोल नै निर्णायक बन्यो। उनले खेलको 7औं मिनेटमा इसी पालाजोनको पासमा गोल गरेका थिए। सम्हालिन नपाउँदै गोल खाएको बार्सिलोनाले त्यसपछि 71% बल पोसेसन राख्दै पाउन टोलीलाई लगातार दबावमा राखे पनि गोल गर्न भने सकेन। बार्सिलोनाले घरेलु मैदानमा लगातार तेस्रो हार बेहोरेको हो। यसअघि युरोपा लिगमा आइन्ट्र्याक्ट फ्रान्कफुर्टसँग पराजित भएको बार्सिलोना पछिल्लो खेलमा क्याडिजसँग 1-0ले स्तब्ध बनेको थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। देशभर 60,950 जना उम्मेद्वारले दर्ता गराए उम्मेदवारी। सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध पोखरा र भरतपुरमा पर्यो बागी उम्मेदवारी। मङ्गलबारदेखि मतपत्र ढुवानी थाल्ने तयारी गरेको निर्वाचन आयोगले छाप्यो। 68 जिल्लाका 1,54,83,000 मतपत्र। आचार संहिता मिचेमा उम्मेद्वारहरूलाई कारबाही गर्ने चेतावनी। उम्मेदवारी मनोनयनको दोस्रो दिन मनोनयनका क्रममा विभिन्न ठाउँमा झडप। धेरै झडप एक अर्को पार्टीका कार्यकर्ता बीच नभई पार्टीभित्रकै गुट उपगुट बीच। इमानुएल मैक्रो दोस्रो पटक फ्रान्सका राष्ट्रपतिमा निर्वाचित। विभाजित फ्रान्सलाई एकताबद्ध गर्ने बाचा। उग्र दक्षिणपन्थीलाई मतदान गर्ने देशवासीको आक्रोश र असहमतिलाई पत्ता लगाउनै पर्ने प्रतिक्रिया।
र बार्सिलोना घरेलु मैदानमै रायो भालेकानोसँग 1-0 स्तब्ध। सम्हालिन नपाउँदै गोल खाएको बार्सिलोनाले 71% बल पोसेसन बनाए पनि टार्न सकेन हार। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।